के तपाईले कहिले सोच्नु भएको छ कि प्रविधिले संसारलाई कसरी परिवर्तन गरिरहेको छ? कहिले कृत्रिम बौद्धिकता अर्थात आर्टिफिशियल इन्टेलिजेन्स एआई को साथ भविष्य कस्तो हुन्छ भनेर कल्पना गर्नुभएको छ? आउनुहोस् आज हामी आर्टिफिशियल इन्टेलिजेन्स अर्थात एआई को बारे में विस्तृत चर्चा गर्छौं। एआई जसलाई हामी अक्सर यान्त्रिक बुद्धि भन्ने गर्छौं, यो मानव र जनावरले प्रदर्शन गर्ने प्राकृतिक बुद्धिको विपरीत यन्त्र र मेसिनले प्रदर्शन गर्ने बौद्धिकता हो। विकिपेडियामा उल्लेख गरिए अनुसार कम्प्युटिङको प्रारम्भिक दिनहरूमा वैज्ञानिकहरूले बुद्धिमानी मेसिनहरू सिर्जना गर्ने सपना देखेका थिए, जसले मानिसले जस्तै तर्क गर्न र सिक्न सक्छ। प्रारम्भिक एआई अनुसन्धान विशेष कार्यहरूका लागि प्रोग्रामिङ कम्प्युटरहरूमा केन्द्रित थियो, जस्तै गणितीय समस्याहरू समाधान गर्ने वा चेकर्स खेल्ने। यद्यपि यो दृष्टिकोण तुरुन्तै कठिनाइमा पर्यो, किनभने मानव भाषा र तर्कको जटिलताहरूसँग व्यवहार गर्न कम्प्युटर प्रोग्राम गर्न गाह्रो थियो। तर समय सँगसँगै समस्याहरू समाधान गर्नका लागि एआई अनुसन्धानकर्ताहरू तथ्याङ्क र गणितबाट प्रविधिहरूतिर लागे। यो प्रविधिहरू अहिले मेसिन लर्निङको रूपमा चिनिन्छन्। मेसिन लर्निङ एल्गोरिदमहरूले कम्प्युटरहरूलाई स्पष्ट रूपमा प्रोग्राम नगरी डेटाबाट सिक्न अनुमति दिन्छ। यसले हालैका वर्षहरूमा एआईमा ठूलो प्रगति गरेको छ। मेसिन लर्निङ अहिले अनुहार पहिचान गर्ने, स्प्याम फिल्टरिङ गर्नेदेखि सेल्फ ड्राइभिङ कारहरूसम्म प्रयोगमा आएको छ। हालका वर्षहरूमा एआईको प्रयोग तीव्र रूपमा बढेको छ र यसको सम्भावित अनुप्रयोगहरू थप विविध हुँदै गइरहेका छन्। एआईले अनेकौँ प्रकारले सघाउँछ, जस्तो कि एप्पलको सिरी वा माइक्रोसफ्टको कोटानाले हामीले दिने निर्देशन अनुसार अनेकौँ काम गर्छन्। नेपालमा पनि कैयौँ होटलमा अहिले रोबोटले पाहुनाको स्वागत गरिरहेको हामी देख्न सक्छौँ। अहिले विश्वभर नै स्वचालित कारको विकास भइरहेको छ। यस्तै अनेकौँ कम्प्युटर प्रोग्रामहरू छन् जसले हामीलाई कैयौँ विषयमा निर्णय लिन सघाउँछन्। गुगलको एआई कम्पनी डिपमाइन्ड बेलायतका ब्रिटिस नेसनल हेल्थ सर्भिससँग मिलेर निकैवटा परियोजनामा सहकारी गरिरहेको छ। अहिले रोबोटले मानिसको शल्यक्रियासम्म पनि गर्न थालिसकेका छन् भने मानिसको परीक्षण गरी उसलाई लागेका कतिपय रोग पत्ता लगाउन थालेका छन्। मानिसले हाल धेरै काममा एआईको उपयोग गरिरहेको छ, अझ अनेकौँ परीक्षण गरिरहेको छ भन्दा फरक पर्दैन। मानिसलाई अत्यधिक समय लाग्ने कामहरू एआईको प्रयोगबाट केही बेरमै सम्पन्न हुन थालेको छ। मानिसले एआईको प्रयोग गरेर विभिन्न रोगका नयाँ नयाँ औषधि विकास गरिरहेको छ, नयाँ रासायनिक पदार्थको खोज भइरहेको छ। यसै गरी अत्यन्त जटिल प्रणालीहरू सञ्चालन गर्न पनि एआईको उपयोग गरिन्छ, जस्तो विश्वभर नै हवाईजहाजको उडान र अवतरण तथा उडान मार्ग नियन्त्रण प्रणाली समेत कम्प्युटरको सहयोगबाट सञ्चालन गरिन्छ। तर कमजोर अर्थतन्त्र र कम्पनीहरूले एआई जस्ता प्रविधि अपनाउँदा आगामी 5 वर्षमा विश्वव्यापी रोजगार क्षेत्रले ठूलो समस्या सामना गर्ने देखिएको छ। विश्व आर्थिक फोरम अर्थात् WEFमा सार्वजनिक 800 भन्दा बढी कम्पनीहरूको सर्वेक्षणमा आधारित प्रतिवेदनले यस्तो देखाएको हो। प्रतिवेदनले सन् 2027 विश्व बजारमा 6 करोड 90 लाख नयाँ रोजगारी सिर्जना हुने र 8 करोड 30 लाख पद हट्ने देखाएको छ। यस्तै डाटा एनालिस्ट एवं साइन्टिस्ट, मेसिन लर्निङ विज्ञ र साइबर सुरक्षा विज्ञहरूको रोजगारी सन् 2027 औसतमा 30% बढ्ने प्रक्षेपण गरिएको प्रतिवेदनमा उल्लेख छ। ओपन एआई कम्पनीको च्याट जिपिटी जस्ता एप्लिकेसनहरू आउनु र माइक्रोसफ्टको बिङ सर्च इन्जिनमा त्यसको तीव्र समायोजन हुनुले प्रयोगकर्ता मैत्री आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिको ढोका खोलेको छ। कुन हवाई जहाज कुन उडान मार्गबाट जान्छ, सामान कहाँ पुर्याउँछ, अहिले सामान कहाँ छ थाहा पाउन सकिन्छ र यो सबै कम्प्युटरले तय गर्छ। अर्को शब्दमा एयर ट्राफिक कन्ट्रोल गर्न पनि आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरिन्छ। सेयर बजार, बिमा कम्पनी, बैङ्क, वस्तु खरिद बिक्री, वस्तु उत्पादन लगायत मानवका अधिकांश गतिविधिमा एआई उपयोग भइरहेको छ। आज मेसिन र एआई मानव जीवनको अभिन्न अङ्ग भइसकेको छ भन्दा फरक पर्दैन। तपाईँको विचारमा आगामी 10 वर्षमा हाम्रो विश्वमा एआईको प्रभाव कस्तो हुन्छ? तपाईँहरूको विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथसाथै हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।